जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरु गरौं प्रमुख समाचारका शीर्षकबाट। संघीय मन्त्रालयमा 15 र प्रदेशमा 5 वटा मन्त्रालय मात्र राख्न राष्ट्रिय सभाद्वारा गठित अनुगमन समितिको सुझाव। कुल प्रदेश सभा सदस्यको 10% सीमित गर्नुपर्ने उल्लेख। चुनावी गतिविधि गर्दा आचार संहिताको पालना गर्न निर्वाचन आयोगको आग्रह। देशभरका 100 वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाइने। गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। आर्थिक क्रान्तिको खाका कोर्न नसके राजनीतिक परिवर्तन दिगो नहुने धारणा। उत्तर कोरियाद्वारा जापानतर्फ क्षेप्यास्त्र प्रहार। जापानको उत्तरी क्षेत्रका मानिसलाई घरभित्रै बस्न सरकारको आग्रह। र अन्तर्राष्ट्रिय व्हीलचेयर बास्केटबल टुर्नामेन्ट प्रतियोगितामा नेपालबाट 24 जना खेलाडी सहभागी हुँदै खेल कार्तिक 20 गतेदेखि भारतमा हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले गठन गरेको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले संघीय मन्त्रालयको संख्या कटौती गरी 15 र प्रदेशमा 5 वटा मन्त्रालय मात्र राख्न सुझाव दिएको छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका सभापति खिमलाल देवकोटाको संयोजकत्वमा रहेको समितिले केन्द्रमा 15 र प्रदेशमा 5 मन्त्रालय मात्र राख्न सुझाव दिएको हो। समितिले बिहिबार राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हालाई बुझाएको प्रतिवेदनमा प्रदेश मन्त्रालय र मन्त्रीको संख्याको बढोत्तरीका कारण प्रशासनिक खर्चमा भएको वृद्धि लगायतका कारण आम जनतामा संघीयताप्रतिको विश्वासमा कमी आएको र व्यवस्थाप्रति नै नकारात्मक धारणा प्रभाव भएको स्थितिमा प्रदेश मन्त्रीको संख्या न्यूनतम 5 जना भन्दा कम नहुने गरी कुल प्रदेश सभा सदस्यको 10% सीमित गर्नुपर्ने उल्लेख गरिएको छ। यसका लागि संविधान संशोधनको विधेयक ल्याउन पनि समितिले सुझाव दिएको छ। समितिले संविधान अनुसार धेरै जिम्मेवारी प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएकाले संघीय सरकारमा पनि मन्त्रालय संख्या घटाउन सुझाव दिएको छ। समितिले प्रदेश र स्थानीय तहमा कर्मचारीहरूको अभावका कारण कार्य सम्पादन र सेवा प्रवाहमा समस्या परेको भन्दै आवश्यक कर्मचारी घटाउन पनि सुझाव दिएको छ। समितिको प्रतिवेदन बुझ्दै राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले यो प्रतिवेदन संसदको सम्पत्ति भएको बताउनुभयो। राजनीतिक दल, जनप्रतिनिधि, कर्मचारी सबैको ध्यान देशको विकास र समृद्धितर्फ हुन आवश्यक रहेको भन्दै प्रतिवेदनले त्यसतर्फ सहयोग गर्ने अपेक्षा गरिएको उहाँले बताउनुभयो। राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, सरकार, अब स्थायी सरकार भनेर हामीले मानिरहने सिङ्गो कर्मचारी तन्त्र र सबै क्षेत्र, पत्रकार, बाहिरी नागरिक समाज सबैको ध्यान यो देशको विकास र समृद्धितिर हुन जरुरी छ र त्यही कुरालाई सपोर्ट गर्छ यो प्रतिवेदनले भन्ने मलाई लाग्छ। यसको लागि मेहनत गर्ने मुख्यतः समितिका संयोजक लगायत माननीय सदस्यहरू, यसमा काम गर्ने समितिको सचिव लगायत सबै सङ्घीय संसदका अरू कर्मचारीहरू र सँगसँगै सातै प्रदेशमा अत्यन्तै सक्रियतापूर्वक छलफलमा भाग लिएर यसलाई समृद्ध बनाउन र आफ्ना भावनाहरूलाई त्यहाँ राखेर भोलिका दिनमा सहजताका साथ यसलाई कार्यान्वयन गरौँ र परिणाममुखी बनाउँ भनेर लाग्ने प्रदेश सरकारका मन्त्रीहरू, संसदहरू र त्यहाँका कर्मचारीहरू र सिङ्गो नेपाल सरकार र प्रधानमन्त्री लगायत सबैले जे जस्तो खालको सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद भन्दै मुख्यतः कार्यान्वयन महत्त्वपूर्ण हो। यदि यस्ता कुराहरूलाई यी निष्कर्षहरू यी साझा र सबैतिरबाट आएका यी निष्कर्षलाई हामीले कार्यान्वयनमा लगेनौँ भने निराशा छाउनेछ। भविष्यमा कुनै पनि समिति बनाउनुको अर्थ रहने छैन र फेरि निराशातिर गयो भने यसको परिणाम राम्रो हुँदैन। त्यसकारण पनि यसलाई कार्यान्वयन गराउने कुरामा हामी सबै एकसाथ लाग्नेछौँ
र यसको परिणामको म अहिले यति मात्रै भन्छु कि अहिले त अब सरकारको तर्फबाट मन्त्रीहरू हुनुहुन्न यहाँ मुख्य सचिव र सचिवज्यूहरू अरू सचिवज्यूहरू हुनुहुन्छ कि यो प्रतिवेदन विगतमा यदि मैले फेरि यदि भनेको छु किनकि हाम्रो यहाँ सञ्चारकर्मी साथीहरू कहिल्यै पनि यो भएन भने एउटा पछिल्लो मात्रै कुरा टिपिदियो भने अर्को अर्थ हुन्छ। यदि विगतका कुनै यस्ता प्रतिवेदनहरू वास्ता नगरिकन रहेछन् यो त्यसरी वास्ता नगरिकन रहने छैन। संसदले खोजी गर्यो भने छ सरकारसँग सम्बन्धित मन्त्रालयसँग खोजी गरी कति कानुन के गर्नु भने हामी बारम्बार भन्छौँ यो कार्यान्वयन गराउनको लागि हो, गर्नतिर जानुपर्छ र यस्तो संसदीय समितिबाट आएको यस्तो निष्कर्षहरूलाई कसैले पनि नजरअन्दाज गर्ने बेवास्ता गर्ने छुट छैन, त्यो गर्नु हुने छैन र कार्यान्वयनको एउटा उच्चतम नमुनाको रूपमा यो प्रतिवेदन भविष्यमा आउनेछ। राष्ट्रिय सभाको बैठकले 20 जेठ 2079 मा देवकोटाको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिलाई संघीयता कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक, संरचनागत लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्न कार्यादेश दिएको थियो। निर्वाचन आयोगले देशभरका 100 वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउने भएको छ। आयोगले ती मतदान केन्द्रमा सांकेतिक भाषा सूची राखेर मतदान केन्द्रमा खटिने कर्मचारीलाई सांकेतिक भाषा प्रयोग सम्बन्धी अभिमुखीकरण तालिम समेत दिने जनाएको छ। मतदान गर्ने तरिका सम्बन्धी ब्रेल सामग्री, रङ्गीचङ्गी डोरी तथा पोल, र्याम्प निर्माण, व्हीलचेयर प्रवेश गर्न सक्ने मतदान केन्द्र निर्माण, अपाङ्गता भएका व्यक्तिका लागि टेबल तथा कुर्सीको व्यवस्था गर्ने समेत जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अपाङ्गता भएका व्यक्तिहरूको सुविधालाई ध्यानमा राखेर देशभर 100 वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउने निर्णय भएको जानकारी दिनुभएको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि देशभर 10,892 ठाउँमा 22,227 वटा मतदान केन्द्र तोकेको छ। चुनाव आउन अब 17 दिन बाँकी छ। आजदेखि दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्। निर्वाचन आयोगले आचार संहिता पालना गर्दै चुनावी गतिविधि गर्न आग्रह गर्दै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको बताउनु भएको छ। बिहिबार गोर्खा काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेद्वारहरूको परिचयात्मक चुनावी प्रचार प्रसार कार्यक्रम समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गोर्खा जिल्लाको इतिहास, राष्ट्रिय एकता, राजनैतिक परिवर्तन र प्रगतिको सन्दर्भमा गोर्खा जिल्लाको ऐतिहासिक भूमिका उजागर पार्नुपर्ने चुनौती रहेकाले आफ्नो गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको बताउनु भएको हो। उहाँले गोर्खाली जनताले आफूलाई नेपालको राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तन सहित समृद्ध गर्ने अवसर प्रदान गर्नेमा आफू विश्वस्त रहेको धारणा व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले राजनीतिक प्रक्रियाको सफलताको निम्ति आर्थिक विकास अपरिहार्य रहेको बताउनुभयो। उहाँले दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन र आर्थिक क्रान्तिको खाका कोर्न नसके राजनीतिक परिवर्तन दिगो नहुने धारणा राख्नुभयो। उहाँले नेपालमा राजनीतिक स्थिरता र विकासको नयाँ युगतिर जान सक्ने वातावरण जनताले गठबन्धनलाई मत दिएर मात्रै सम्भव रहेको दावी गर्नुभयो। उहाँले गोर्खाको विकासको लागि सबै राजनीतिक दलहरू एकत्रित भएर काम गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै उहाँले आफूले गिरिजा प्रसादलाई राष्ट्रिय अभिभावकका रूपमा सम्मान गरेकाले शान्ति प्रक्रियाका 2 हस्ताक्षरकर्ता मध्ये एक गिरिजा नभएको अवस्थामा कांग्रेसले आफ्नो महत्व बुझ्नुपर्ने तर्क गर्नुभयो। नेपालको इतिहासमा गोर्खाले खेलेको भूमिका, गोर्खामा भौतिक पूर्वाधारको विकासको सम्भावना, गोर्खामा उद्योग धन्दाको विकासको सम्भावना, विद्युतीकरण, ठुला मेगा प्रोजेक्टहरू, गेम चेन्जर प्रोजेक्टहरूदेखि मझौला र साना विद्युतीकरणका प्रोजेक्ट मार्फत देशको अर्थतन्त्रमा चाहिँ एउटा गुणात्मक परिवर्तन ल्याउने सम्भावना, त्यहाँ भएका गोर्खा दरबारदेखि विभिन्न कोर्टहरूको सर्किट बनाएर पर्यटनको व्यापक विकास गर्न सकिने सम्भावना, हिमाल त्यहाँसम्म जाने भौतिक पूर्वाधारको विकास गर्दा हुने
यो क्षेत्रको सम्भावना, जडीबुटी या एयरपोर्ट थुप्रै थुप्रै, म अहिले त्यतापट्टि धेरै जान चाहन्न, मैले धेरै पटक भनि पनि सकेको छु। र गोर्खा त्यस्तो जिल्ला हो जहाँको राजनीतिक गतिविधि पनि देशभरिबाट राम्रोसँग देखिन्छ। देशभरि मात्रै होइन, संसारभरि पनि गोर्खा भनेपछि संसारभरिका मानिसले पनि कहिलेकाहीँ त विदेशीहरूले नेपालभन्दा बढी गोर्खा चिन्छन्। त्यहाँ त्यो सबैतिर देखिन्छ, सुनिन्छ। त्यहाँ हामीले गर्ने राजनीतिक कर्म र आर्थिक विकासको कर्मको राष्ट्रव्यापी र एक हदसम्म अन्तर्राष्ट्रिय महत्त्व पनि हुन्छ। त्यसकारण म एउटा सपना बोकेर गोर्खाली जनताको बिचमा, तपाईँहरूको बिचमा मैले एकपटक जानुपर्छ भन्ने उद्देश्यका साथ एउटा सङ्कल्पसहित आएको छु। र मलाई विश्वास छ हामी सबै एक भयौँ भने हामीले एउटा आर्थिक विकास र समृद्धिको नयाँ क्रान्ति गोर्खाबाट सुरु गर्न सकिन्छ। र गोर्खाबाट सुरु गरियो भने त्यो गोर्खाको मात्रै हुने छैन, त्यो सिँगै नेपालको आर्थिक विकासको एउटा महाअभियानको थालनी पनि हुनेछ। यो उद्देश्य र सङ्कल्पसहित गोर्खामा आएको र त्यो गोर्खाली जनताप्रतिको जिम्मेवारी र हामी आफै पनि गोर्खामा विगतमा खेलेका भूमिकाहरूको स्मरण गर्दै गोर्खाली जनताले हामीलाई लगाएको ऋण तिर्ने उद्देश्यको साथ, एकचोटि सेवा गर्ने उद्देश्यको साथ आएको छु। म दोस्रो यो कुरामा यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु, व्याख्या मैले बढी अहिले गरिनँ। तेस्रो, शान्ति प्रक्रिया आफैमा एउटा युगान्तकारी काम हो भन्ने कुरामा त अब कसैको दुई मत छैन। यहाँ अघि सुरेन्द्र पाण्डेजीले पनि विस्तृत शान्ति सम्झौताको मर्म के हो भनेर यहाँ राख्नुभयो, अरू साथीहरूले पनि राख्नुभयो। पक्कै पनि विस्तृत शान्ति सम्झौता त्यस्तो सम्झौता हो जसले नेपालको राजनीतिक मानचित्र बदलिदियो। खालि थोरै जोड घटाउ मात्रै गरेको होइन विस्तृत शान्ति सम्झौताले। द्वन्द्वलाई शान्तिमा ल्याउने मात्रै काम गरेको होइन, यसले युगान्तकारी राजनीतिक परिवर्तनको एउटा नयाँ म्याप, राजनीतिक पोलिटिकल म्याप तयार पार्यो विस्तृत शान्ति सम्झौताले। अहिले गिरिजाबाबु हुनुहुन्न, साँच्चै सम्झौता भनेको युद्धरत पक्षको बिचमै हुने कुरा हो। म तपाईँ सबै गोर्खाली साथीहरूलाई गम्भीरतापूर्वक के ध्यान आकर्षण गराउन चाहन्छु भने दुनियाँमा चाहे पहिलो विश्वयुद्ध होस्, चाहे दोस्रो विश्वयुद्ध होस्, या दुनियाँका प्रत्येक देशमा भएका द्वन्द्व युद्धका घटनाक्रम तपाईँ हेर्दै जानुभयो भने या त एउटाले पुरै जित्छ, एउटा पुरै पराजित हुन्छ, या दुईटाको शक्ति सन्तुलन यस्तोसँग हुन्छ कि ती सम्झौतामा जान्छन्। कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न नसके संघीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको बताउनुभयो। अध्यक्ष भट्टराईले 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि गुम्यो भने अर्को पुस्तालाई लड्ने समय नहुने भएकाले आगामी निर्वाचनमा गठबन्धनलाई जिताउनुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। 7 सालबाट सुरु गरेको प्रक्रिया 72 सालमा संविधान जारी भएपछि हामीले त्यो लोकतन्त्रलाई पूर्णता दियौं। हो यहीँनिर मैले जोड्न खोजेको प्रसङ्ग के थियो भने 6 सालदेखि हामी एउटा अलिकति उदार लोकतन्त्रवादी धार र समाजवादी लोकतन्त्रवादी धार जो नेपालमा काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डबाट चिनिन्छ, ती धारहरूले 6 सालदेखि अहिलेसम्म सहकार्य पनि र प्रतिस्पर्धा पनि गर्दै आइरहेका छन्। त्यसले यो कुरालाई हामीले बुझ्नु भएन। खास मोडमा सामन्तवाद, निरङ्कुशता, राष्ट्रियताको प्रश्न यस्ता मुद्दा आउँदा हामी मिलेका छौँ र अरू सामान्य अवस्थामा हामीले प्रतिस्पर्धा गरेका छौँ। त्यसो भएको हुनाले अहिलेको अवस्था के हो? यो सामान्य हो कि विशिष्ट हो? यो अहिलेको विशिष्ट अवस्था हो। किनकि 72 सालमा जुन संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले जारी गर्यौँ त्यसमा त्यसैभित्र रहेर
बसेका अलिकति लुकेर बसेका जुन शक्तिहरू थिए तिनले त्यो संविधानलाई उल्टाउने दुष्प्रयत्न गरे र तिनलाई अगाडि सारेर प्रतिगामी शक्तिहरू राजावादी शक्तिहरूले चाहिँ तिनलाई बोकेर यो संविधानलाई जुन धरापमा पार्ने जुन प्रयत्न गरे दुश्चेष्टा गरे त्यसैको विरुद्धमा अहिले हाम्रो यो लोकतान्त्रिक वाम गठबन्धन बनेको र अहिले हामीले यो निर्वाचनमा पनि यो त्यो शक्तिलाई त्यो प्रतिगमनकारी शक्तिलाई निर्णायक ढङ्गले परास्त गर्न सकेनौँ भने वा यो अब बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ गम्भीर खतरा छ। 7 सालदेखि 72 सालसम्म 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि हामीले गुम्यौँ भने अर्को पुस्तालाई त्यो हामीलाई समय छैन, छुट छैन। 21औं शताब्दी धेरै अगाडि बढिसक्यो, जनताका आकाङ्क्षा धेरै माथि गइसके। त्यसैले यो रक्षा गर्नको निम्ति हामी एक ठाउँमा आएका हौँ र मङ्सिर 4 गतेको निर्वाचनले प्रतिगामी शक्तिहरूलाई निर्णायक ढङ्गले धक्का दिन्छ र अग्रगामी शक्तिहरूलाई स्थापित गर्छ। त्यस अर्थमा यो हाम्रो सहकार्य हो र विगतमा जे तिता मिठा कुराहरू भए त्यसलाई चाहिँ हामीले बिर्सौँ भन्ने मेरो विनम्र चाहिँ आग्रह छ। गोर्खामा म अलिकति यो विषयमा थोरै फरक ढङ्गले जाउँ भन्ने ढङ्गले जुन प्रयत्न भयो कमरेड प्रचण्डले 72 सालपछि अब एमाले सहित मिलेर नयाँ ढङ्गले जाउँ भन्ने उहाँको एउटा प्रयत्न रह्यो भने मेरो आफ्नो र लगायत साथीहरू प्रयत्न अलिक फरक ढङ्गले जाउँ भन्ने हामीले प्रयत्न पनि गर्यो। तर यहाँसम्म आइपुग्दा हामीले के देख्यौँ भने यो व्यवस्थाको त ज्वरो राम्रोसँग गढेकै रहेनछ। त्यसै भएको हुनाले अहिले हामी अलग अलग हुने परिस्थिति होइन रहेछ। जबसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ज्वरो गाड्दैन, यसको जौमा एउटा विकास र समृद्धिको न्यूनतम आधार तयार हुँदैन, त्यति बेलासम्म हामीले फेरि सहकार्य गरेर जानुपर्छ भन्ने सोचका साथ पनि हामी अहिले फेरि एक ठाउँमा आएका छौँ। हामी हिजो पूर्व माओवादी पनि त्यो ढङ्गले नयाँ ढङ्गले सहकार्य गरिरहेका छौँ भने नेपाली काङ्ग्रेस लगायतका साथीहरूसँग पनि मेरो आग्रह केही समय हामीले सहकार्य गर्नैपर्छ। जब यो व्यवस्था सुदृढ हुन्छ, जग बलियो हुन्छ, कसैले हल्लाउन सक्दैन भन्ने हामीलाई लाग्छ। त्यस्तै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले देशले आवश्यकता अनुसार गुणात्मक फड्को मार्न नसकेको बताउनुभयो। उहाँले समृद्धिको पक्षमा गुणात्मक हस्तक्षेप गरेर मात्रै जनतालाई समृद्धि दिन सकिने भन्दै अहिलेको सत्ता गठबन्धनले जनतालाई सुखी र समृद्ध बनाउने कार्यभार पूरा गर्नुपर्ने बताउनुभयो। राजनीतिक परिवर्तनलाई नै हामीले जोगाउनका निम्ति सङ्घर्ष गर्नु पर्यो भने समृद्धिको दिशामा पनि हामीले केही मात्रात्मक कामहरू त गरेका छौँ, तर नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा र नेपालको संविधान र परिवर्तनको निर्देश अनुसार गुणात्मक फड्को मार्न सकिएको छैन। त्यसकारण आजको मुख्य कार्यभार समृद्धिको दिशामा फड्को मार्नु नै हो। हामीले गुणात्मक हस्तक्षेप त्यस दिशामा गर्नुपर्छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवन फेरिने गरी यति प्राप्त भयो भनेर हामीले दिनुपर्छ। त्यसको निम्ति यो गठबन्धनले आफूलाई यो केन्द्रीय कार्यभार पूरा गर्ने गरी तयार गर्नुपर्छ र गोर्खालाई भने यो केन्द्रीय कार्यभार पूरा गर्न नेतृत्व गर्ने अवसर प्राप्त छ। यो सम्भावना त्यहाँ देखा परेको छ। त्यसकारणले यसको निम्ति हामीले गोर्खाको चुनावलाई असाधारण ढङ्गले एकता र सक्रियताका साथ सफल पार्नुपर्छ र सफलको अर्थ हामीले विजय अत्यन्तै धेरै मत ल्याएर विजय गराउनुपर्छ हाम्रा सबै उम्मेदवारहरूलाई। पहिलो कार्यभार यो हो भने दोस्रो गोर्खाकै हकमा एउटा अर्को विषयमा पनि हाम्रो ध्यान जान जरुरी छ। राष्ट्रको विकासको नेतृत्व र गोर्खाको विकासका अपुल सम्भावनाहरू हाम्रो अगाडि छन्, त्यसलाई त हामी पुरा गर्छौँ नै, गर्नैपर्छ। त्यो बाहेक नेपालमा अहिले यो राजनीतिक परिवर्तन शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, तर शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्न बाँकी छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले यसअघि गोर्खामा कांग्रेस र माओवादीको प्रतिस्पर्धा हुने तर यसपटक प्रतिस्पर्धाविहीन भए पनि असाधारण मत संख्याले उम्मेद्वारले विजय हासिल गर्यो भनेर पुष्टि गर्नुपर्ने चुनौती रहेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि चुनावी बाचापत्र सार्वजनिक गरेको छ। बिहिबार रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले एक कार्यक्रमका बीच निर्वाचनका लागि बाचापत्र सार्वजनिक गरेको हो। सो पार्टीले आफ्नो बाचापत्रमा संघीय सरकार जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको छ। त्यस्तै ओडा अध्यक्षदेखि संघीय संसदसम्म सम्मिलित वृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने प्रस्ताव अघि सारेको छ। राष्ट्रपतिमा निर्वाचित हुनका लागि कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पूरा भएको वंशज नेपाली नागरिक हुनुपर्ने सो पार्टीको एजेण्डा छ। उपराष्ट्रपति राष्ट्रिय सभाको अध्यक्ष हुने व्यवस्था गर्ने पनि सो पार्टीको एजेण्डामा छ। बाचापत्र सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो पार्टी संसदमा जान तम तयार भएर बसेको बताउनुभयो। उहाँले जनताका सामान्य भन्दा सामान्य माग र चाहनालाई बाचापत्रमा समेटेको बताउनुभयो। अध्यक्ष लामिछानेले आफू देश दौडाहामा निस्केको बेला जनताले पिउने पानी, बत्ती, पढ्न र उपचार जस्ता सामान्य कुरा माग गरेको भन्दै यी कुरा जनताका अधिकार भएकाले अहिले नेताहरूले तिनी कुरा दिन्छौं भनेर चुनावमा आश्वासन बाँडेको बताउनुभयो। उहाँले छोटो समयमा 62 जिल्लामा पार्टीलाई विस्तार गर्न सफल भएको दावी समेत गर्नुभयो। अध्यक्ष लामिछानेले आफूले चुनावमा गरेका बाचा पूरा नगरे मतदाताले जस्तो कारबाही गरे पनि भोग्न तयार रहेको बताउनुभयो। हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौं ताकि हामीलाई यो बाचापत्र तयार गर्न सजिलो होस्। बाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुल्ठुला कुराहरू छैनन्, कतिपय कुराहरू होलान्, त्यो ठुला लाग्दा हुन्, तर त्यति ठुला होइनन्, तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ। मलाई अचम्म लाग्छ आम नागरिकको जब कुरा सुन्दै हामी ठाउँ ठाउँमा पुग्यौँ, आम नागरिकको माग सुन्दा अचम्म लाग्छ। त्यो अचम्म आज यो बाचापत्र सार्वजनिक गर्ने दिनमा म तपाईँहरू समक्ष साट्न चाहन्छु। नागरिकले के मागेका रहेछन् भनेर हामी देशैभरि पुग्यौँ। हुन त म यो चुनावमा मात्र देशभर गएको होइन, योभन्दा बढी त म आम नागरिकको सेवामा टेलिभिजनमा कार्यक्रम गर्दा नै गएको छु र आम नागरिकका दुःख पीडालाई सार्वजनिक रूपमा राख्दै तिनलाई समाधान गर्ने कोसिस पनि गर्दै आएको छु। नेपाली जनताको चाहना के रहेछ पुरै गर्न नसक्ने, यत्रा त्याग बलिदान गरेका मान्छेले पुरा गर्न नसक्ने, अनि हामी जस्ता सिकारुहरू आउनुपर्ने रहेछ चाहिँ के भनेर बुझ्दा जनता बत्ती चाहन्छन्, जनता पानी चाहन्छन्, जनता पढ्न चाहन्छन्, जनता उपचार गर्न चाहन्छन्। योभन्दा बढी खासै केही पनि चाहँदैनन् जनताहरू। सुरक्षा चाहन्छन्, आफ्ना छोरीबेटीहरू सुरक्षित घरबाट निस्किएपछि साँझ सुरक्षित फर्किउन् भन्ने चाहन्छन्, अनि पानी चाहन्छन्, बिजुली चाहन्छन् मैले भने जस्तै। अनि कसैले बिजुली ल्याइदियो भने त चुनाव जित्छ उसले, कसैले पानी ल्याइदियो भने त चुनाव जित्छ उसले, स्कुल खोलिदियो चुनाव जित्छ। अनि यो काम होइन र, यो माग गर्नुपर्ने कुरा हो र? एउटा नागरिकको अधिकार होइन यो? मान्नुहोस् हाम्रो खुसी यही अड्किएको छ। एउटा मान्छेका रूपमा, नागरिकको रूपमा हामीलाई चाहिएको चिज, हाम्रो अधिकार जुन हो त्यो पनि कसैले माग बनाएर राख्नुपर्ने रहेछ। पढ्न दिन्छु, स्कुल बनाइदिन्छु, पानी ल्याइदिन्छु, बत्ती दिन्छु, हाम्रो खुसीहरू त बत्ती आयो, आहा बत्ती आयो, कस्तो रमाइलो, हामीलाई बत्ती आउँदा खुसी भयो, हाम्रो खुसी त्यहाँ गएर अड्किएको रहेछ। नेपाली जनताले यति जाबो चिज मागेका रहेछन्, बेसिक आधारभूत रूपमा, योभन्दा बढी मानेका छैन। फोहोर उठ्यो, हामी खुसी, फोहोर उठ्यो, फोहोर उठ्नुपर्ने चिज होइन र? बत्ती आउनुपर्ने चिज होइन र? सुरक्षा पाउनुपर्ने चिज होइन र? पानी धारामा आउनुपर्ने चिज होइन र? शुद्ध स्वच्छ पानी आउनुपर्ने होइन रहेछ? त्यो कुरा त कहिले कहिले हो हाम्रा नातिहरूले भन्लान्, अब हामी धारामा शुद्ध पानी दिनेछौँ, मिनरल पानी चाहिँदैन। सायद हाम्रा नाति पुस्ताको चुनावी नारा यस्तो हुन्छ होला। त्यो त हाम्रो नारा भएर गयो। 4 महिनाको करिब अवधिमा राजनीतिक दल खडा गरेर जाँदाखेरि हामीले पाएको र नागरिकले मागेको लगभग यही नै हो। बत्ती चाहियो, पानी चाहियो, पढ्न पाऊँ, सुरक्षा पाऊँ, बिरामी हुँदा उपचार गर्न पाऊँ। संसारका केही विकसित देशहरू हेर्ने, जाने, घुम्ने र एउटा विकसित देशमा जीवनको 14 वर्ष बिताउने अवसर पाएको थिएँ। त्यहाँ बाँचिरहँदा, त्यहाँ रहिरहँदा, त्यहाँ जीवनयापन गरिरहँदा र अन्य विभिन्न विकसित मुलुकहरूको भ्रमणहरू गरिरहँदा देखिरहँदा पनि यी कुराहरू सामान्य भएको हामीले पाएका छौँ। तन्नमभन्दा तन्नम देशहरूले पनि आज प्रगति गरेर जनताका यी आधारभूत कुराहरू पुरा गर्न सकेका छन्। तर हामी कहाँ अहिले
यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ। चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्, हामीले अब जनतालाई गर्नुपर्ने बाचा भनेको जनताले पाउने अधिकार भएको छ। जुन जनताको अधिकार हो त्यो अधिकार चाहिँ हाम्रो बाचा भयो, त्यो त हाम्रो प्रतिबद्धता भयो। हामी पानी दिने कुरा गर्ने भयौँ, हामी लुगा दिने कुरा गर्ने भयौँ, हामी शिक्षा दिने कुराकानी गर्ने भयौँ। यही अवस्था रहिरह्यो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। हामी त्यस्तो अवस्थामा खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। मैले योभन्दा अगाडि सञ्चारकर्ममा रहँदा र पछिल्लो समय राजनीतिक दलमा रहँदा आफूले जनजीविकासँग जोडिएका सवालमा जोडिएर थाहा पाउन पाएको र तपाईँसँग सार्वजनिक गर्न पाएको यो विषय हो। आज म यो बाचापत्र सार्वजनिक गर्दा यी विषयहरूलाई जोड्न चाहन्छु। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा प्रदेशमा पनि जनताद्वारा निर्वाचित मुख्यमन्त्री रहने व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। सो पार्टीले विक्रम सम्वत 2110 सम्ममा नेपालमा गरिबीको रेखामुनि रहेका नेपालीको संख्या शून्य हुने, नेपाल विश्वकै शान्ति क्षेत्रका रूपमा स्थापित हुने र विश्वकै घुम्न लायक पर्यटकीय गन्तव्यका रूपमा रहने पनि बाचा पत्रमा उल्लेख छ। आगामी 2110 सम्म कुनै पनि नेपाली रोजगारीका लागि विदेश जान नपर्ने पनि सो पार्टीले बाचा गरेको छ। त्यस्तै नेपाल विश्वमै न्यून भ्रष्टाचार हुने मुलुकमा पर्ने बाचा पत्रमा उल्लेख छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देश र जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको बताउनु भएको छ। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएका पोखरेलले बिहिबार आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै देश र जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको बताउनु भएको हो। उहाँ कुनै पार्टीहरू राजनीतिक स्थायित्वका लागि उभिन नसकेको भन्दै राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि एमालेलाई आगामी निर्वाचनमा जिताउन आवश्यक रहेको तर्क गर्नुभयो। नेता पोखरेलले छिमेकीले नाकाबन्दी लगाएको बेलामा र आफ्नो भूमि फिर्ता लिने सन्दर्भमा एमाले बाहेक अरू कुनै पार्टीले दृढ अडाल लिन नसकेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले नेपाली नागरिकले आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ भन्नेमा एमाले रहेको बताउनुभयो। नेता पोखरेलले अङ्गीकृत नागरिकताको सन्दर्भमा सतर्कता अपनाउनु पर्ने भन्दै ठिक ढङ्गबाट अडाल लिन नसके देशको स्वाभिमान, अस्तित्व र स्वतन्त्रतामाथि समेत आँच पुग्न सक्ने उल्लेख गर्नुभयो। एमाले नहुने हो भने यो मुलुकमा राजनीति स्थायित्व प्राप्त हुन कठिन छ। यो अस्थिरताका कारक बनेका तत्त्वहरूले मुलुकमा राजनीति स्थायित्व दिन सक्दैनन् र राजनीतिक स्थायित्व भएन भने आर्थिक विकास र समृद्धिको हाम्रो सोचाइ, हाम्रा योजनाहरू सफल हुन सक्दैनन्। राजनीतिक स्थायित्व नहुने हो भने राष्ट्रिय हितको रक्षा प्रभावकारी ढङ्गले गर्न सकिँदैन। हामीले विदेशीहरूको थिचोमिचो सहनुपर्ने एउटा बाध्यता आइलाग्छ। त्यसकारणले राष्ट्रिय हितको रक्षा आवश्यक छ। सुशासन जरुरी छ। जब राजनीतिक स्थायित्वमा सङ्कट आइलाग्छ, मुलुकमा सुशासन होइन कुशासन हाबी हुन पुग्छ, जुन अहिले हामी भोग्दैछौँ। त्यसकारणले सुशासन हामीले चाहेको एउटा आवश्यकता हो। यो आवश्यकतालाई पुरा गर्नको लागि राजनीतिक स्थायित्व जरुरी छ। यो सँगसँगै आर्थिक विकास र समृद्धिको लागि राजनीतिक स्थायित्व जरुरी छ। यदि स्थायित्व नहुने हो भने हामीहरू आर्थिक विकास र समृद्धिलाई एउटा अभियानको रूपमा अगाडि बढाउन सक्दैनौँ। सामाजिक न्यायका क्षेत्रमा हाम्रा कामहरू प्रभावकारी हुन सक्दैनन्। त्यसकारणले राजनीतिक स्थायित्व यो मुलुकको अहिलेको आवश्यकता हो। यो राजनीतिक स्थायित्वको कुरा गरिरहँदा यो मुलुकलाई दह्रो पार्टीको आवश्यकता छ। दह्रो राजनीति पार्टी जसले देश र जनताको हितमा काम गर्छ, त्यस्तो पार्टीको आवश्यकता छ। अहिले विद्यमान अवस्थामा हामीहरू देख्दछौँ
नेपालमा देखा परेका कुनै पनि पार्टीहरू एउटा राजनीति स्थायित्वको लागि भरोसा लाग्दो केन्द्रको रूपमा उभिन सकेका छैनन्। त्यो एमाले मात्रै हो जसले राजनीति स्थायित्वको लागि एउटा महत्त्वपूर्ण आधार, महत्त्वपूर्ण खम्बाको रूपमा आफूलाई उभ्याएको छ। त्यसकारणले यो राजनीति स्थायित्व हाम्रो देशको अस्तित्वको लागि, देश विकासको लागि, हाम्रो सार्वभौमिकता स्वतन्त्रताको लागि, स्वाभिमानको लागि, आर्थिक विकास र समृद्धिको लागि आवश्यक छ भने त्यो प्राप्त गर्ने मूल राजनीतिक संयन्त्र नेकपा एमाले मात्रै हुन सक्छ भन्ने कुरा यसबीचका सबै स्थितिहरूले हामीलाई बताइरहेका छन्। त्यसकारणले म के राख्न चाहन्छु भने यो राजनीति स्थायित्वको लागि यति बेला नेकपा एमाले आवश्यक छ। नेकपा एमाले मात्रै त्यो आवश्यकता पूरा गर्न सक्छ। उहाँले चीन सरकारको सहयोगमा दोस्रो चरणमा निर्माण हुने चक्रपथ विस्तारलाई कलङ्कीदेखि धोबी खोलासम्म पुर्याउन पहिलादेखि गरिरहेको पहल कदमीलाई तीव्रता दिने प्रतिबद्धता जनाउनु भएको छ। नेता पोखरेलले स्थानीय निर्वाचनमा जारी एमालेको घोषणा पत्र र प्रतिबद्धता पत्रको कार्यान्वयन गर्न केन्द्र र प्रदेश सरकारका तर्फबाट स्थानीय तहका जनप्रतिनिधिहरूलाई विशेष सहयोग गर्ने बताउनुभयो। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको तामझाम देशभर देखिएको छ। निर्वाचन आउन अब 16 दिन मात्र बाँकी रहेको छ। निर्वाचनको मिति नजिकै गर्दा विभिन्न राजनैतिक दलहरूले आआफ्नो उम्मेद्वार टुङ्गो लगाइसकेका छन्। आसन्न निर्वाचनका लागि नेपाली कांग्रेस र माओवादी केन्द्र सहित 5 दलको सत्ता गठबन्धन र राप्रपा एमाले सहित 4 दलको अर्को महागठबन्धन बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै यो पटकको संघीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको लड्को पनि लामै छ। एक रिपोर्ट। गत वैशाख 30 मा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा केही स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित भएसँगै संघीय निर्वाचनमा समेत स्वतन्त्र उम्मेद्वारको संख्या बढेको छ। यस निर्वाचनमा सुरक्षाको जिम्मेवारी लिने, अझ भनौं निर्वाचनको सुरक्षार्थ फ्रन्ट लाइनमा बसेर काम गर्दै आएका पूर्व प्रहरीहरू समेत यो पटक चुनावी मैदानमा होमिएका छन्। दशकौंसम्म सुरक्षा निकायमा काम गरी उच्च पदबाट अवकाश पाएका प्रहरी अधिकारीहरू चुनावी प्रतिस्पर्धामा होमिएका हुन्। पूर्व प्रहरी महानिरीक्षक, आईजीपी सहितका प्रहरी अधिकारी चुनावी दौडमा लागेका हुन्। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक आईजीपी सर्वेन्द्र खनाल, ध्रुव बहादुर प्रधान, पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी नवराज सिलवाल, रमेश खरेल र सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त नायब महानिरीक्षक एआईजी ठाकुर माहाइन श्रेष्ठ जस्ता उच्च अहोदाका पेन्सनधारीहरू चुनावी मैदानमा उत्रिएका हुन्। सुरक्षा निकायमा रहँदा राम्रो ख्याति कमाएका वा चर्चित पात्रहरू राजनैतिक खेलमा कतिको टिकाउ होलान्, जनताले उनीहरूलाई कतिको विश्वास गर्लान्, पछिल्लो समय यस्तै प्रश्नहरू जनमानसमा गुन्जिएको छ। गत 2076 साल माघमा प्रहरी महानिरीक्षकबाट अवकाश पाएका सर्वेन्द्र खनाल नेकपा एमालेबाट चुनाव लड्दैछन्। 2.5 वर्ष अघि प्रहरी महानिरीक्षक पदबाट अवकाश पाएका सर्वेन्द्र खनाल नेकपा एमालेबाट चुनाव लड्दैछन्। गत असोज 6 मा एमाले प्रवेश गरेका उनले काठमाडौँ 6 बाट प्रतिनिधि सभा सदस्यका लागि गठबन्धनका उम्मेद्वार भीमसेन दास प्रधानसँग प्रतिस्पर्धा गर्दैछन्। काठमाडौँ 6 बाट नै 2 पटक जित हासिल गरेका छन्। 2070 सालको संविधान र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएका थिए। प्रधान उमेरले 69 वर्षका भए। खनाल प्रधान भन्दा 13 वर्ष कान्छा छन्। प्रधानको अगाडि खनाल राजनीतिमा काँचा देखिन्छन्। पूर्व आईजीपी ध्रुव बहादुर प्रधानले पश्चिम नवलपरासी 2 मा उम्मेदवारी दर्ता गराएका छन्। उनी राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाबाट चुनावी मैदानमा होमिएका छन्। उनले गठबन्धन दलका उम्मेद्वार देवेन्द्र राज कडेल र एमालेका दिपेन्द्र अधिकारीसँग प्रतिस्पर्धी गर्नेछन्। करिब 20 वर्ष सक्रिय राजनीति गर्दा पनि उनी एक पटक पनि सांसद बन्न भने सकेका छैनन्। विगत 5 वर्ष यता सक्रिय राजनीतिमा बिताइसकेका नेपाल प्रहरीका पूर्व डीआईजी नवराज सिलवाल यस पटक निर्वाचनमा पनि ललितपुर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा होमिएका छन्। ललितपुर 1 मा यस पटक पनि नेपाली कांग्रेसका उदय शमशेर राणा र एमालेका नवराज सिलवाल बीच नै भिडन्त हुने भएको छ। नेपाल प्रहरीमा रहँदा निकै चर्चा कमाएका रमेश खरेल पनि चुनावी मैदानमा होमिएका छन्।
प्रहरीमा रहँदा गुण्डा राजको अन्त्य गरेको भन्दै चर्चा कमाएका खरेलले काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा होमिएका हुन्। उनले उम्मेदवारी दिएको क्षेत्रमा कांग्रेसबाट प्रकाशमान सिंह, राप्रपाबाट रविन्द्र मिश्र तथा घण्टी चुनाव चिन्हबाट पुकार बम प्रतिस्पर्धामा छन्। राजनीतिमा विगत लामो समयदेखि सक्रिय रहेका प्रकाशमान सिंह उनीमाथि भारी पर्ने देखिन्छ। विगत लामो समयदेखि सोही क्षेत्रबाट निर्वाचित भई पटक पटक सांसद बनेको सिंह र पत्रकारिताबाट राजनीतिमा हाम फालेका रविन्द्र मिश्रलाई पन्छाएर खरेल अगाडि आउन सक्ने स्थानीयको आकलन छ। सशस्त्र प्रहरीका पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठ पनि राजनीतिमा उत्रिएका छन्। काठमाडौँ 4मा उनी राप्रपाको उम्मेद्वारका रूपमा प्रतिस्पर्धामा होमिएका हुन्। यो क्षेत्रमा सत्तारूढ गठबन्धनबाट कांग्रेसका गगन थापा र एमालेबाट डाक्टर राजन भट्टराई उम्मेद्वार छन्। हेभीवेट नेताहरूसँग प्रतिस्पर्धामा रहेका श्रेष्ठ निर्वाचित हुने सम्भावना निकै न्यून देखिन्छ। नेपाली कांग्रेसका पपुलर नेता गगन थापाको अगाडि उनको जितको सम्भावना न्यून देखिन्छ। आम नेपाली टेलिभिजनका लागि कविता चपागाई, काठमाडौँ। नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी सहित 3 कम्युनिष्ट पार्टीले आगामी मङ्सिर 4मा हुन गइरहेको आम निर्वाचन बहिष्कार गर्ने भएका छन्। बुधबार एक संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल कम्युनिष्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेकपा र वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टीले निर्वाचन बहिष्कार गर्ने जानकारी दिएका हुन्। उनीहरूले निर्वाचन बहिष्कारका कार्यक्रम सार्वजनिक गर्ने भएका छन्। कार्तिक 19 गते पत्रकार सम्मेलन गरी बहिष्कारका कार्यक्रम सार्वजनिक गरिने विज्ञप्तिमा उल्लेख छ। मङ्सिर 4 गते हुने निर्वाचनलाई लिएर आजदेखि दलहरूले प्रचार प्रसार गर्न पाउने भए पनि सर्लाहीको काउडेनामा भने दल र तिनका नेता तथा उम्मेद्वारहरूलाई आवत जावतमा रोक लगाइएको छ। काउडेना गाउँपालिकाका युवाहरूले संयुक्त रूपमा हुलाकी राजमार्गमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग निर्माणमा लापरवाही गरेको र जनताको स्वास्थ्यमा खेलवाड गरेको भन्दै गाउँपालिकाका ओडा नम्बर 3 का ओडा अध्यक्ष पचु चौधरीको नेतृत्वमा स्थानीय तह युवाहरूको समूहले नेताहरूलाई चुनावी प्रचार प्रसार गर्न आवत जावतमा रोक लगाएको हो। नेताहरूलाई आवत जावतमा रोक लगाउने कार्यको नेतृत्व गरेका ओडा अध्यक्ष चौधरीले हुलाकी राजमार्ग समयमै बनाउने भनेर प्रतिबद्धता गर्ने र अलपत्र छाड्ने गरेको कारण नेता र नेतृत्वबाट पटक पटक धोका भएकोले आवत जावतमै रोक लगाउने निर्णय गरेर आफूहरू सडक अवरुद्ध गर्न बाध्य भएको बताए। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा भएको बस दुर्घटनामा 22 जना घाइते भएका छन्। गैडाकोट नगरपालिका 9 स्थित जयश्री पुल नजिकै बिहिबार बिहान भारतीय नम्बर प्लेटको बस दुर्घटना हुँदा चालकसहित 22 जना घाइते भएका हुन्। भारतको गुजरातबाट पशुपति दर्शनको लागि काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेटको बस आज बिहान 5:15 बजे पल्टिएको थियो। घाइतेहरूलाई उपचारको लागि भरतपुर चितवनतर्फ पठाइएको इलाका प्रहरी कार्यालय गैडाकोटले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 49 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1363 पीसीआर तथा 949 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहिबार कसैको मृत्यु भएको छैन भने थप 23 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 575 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँको लाजिमपाटमा स्कुल बसको झ्यालबाट टाउको निकाल्दा रुखमा ठोकिएर एक बालकको मृत्यु भएपछि प्रहरीले बालबालिकाको रेखदेखमा ध्यान पुर्याउन अनुरोध गरेको छ। काठमाडौँ महानगरपालिका 2 लाजिमपाट स्थित बेस्ट इलिमेन्टरी मन्टेसोरी स्कुलको कक्षा 5 मा अध्ययनरत 13 वर्षीय आयुष्मान दाहालको उपचारको क्रममा बिहिबार बिहान 2 बजे मृत्यु भएको हो। उनको टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यसरी दुर्घटना हुनबाट जोगिन बालबालिकाको रेखदेखमा ध्यान पुर्याउन जिल्ला प्रहरी परिसर काठमाडौँले अनुरोध गरेको हो। यस्तै कानूनको अज्ञानता क्षम्य नहुने भन्दै कानूनको पालना गरी कुनै पनि घटना हुनबाट आफू पनि जोगिन र अरूलाई पनि जोगाउन प्रहरीले अनुरोध गरेको छ।
बुधबार दिउँसो 3:30 बजे स्कुल छुट्टी भएपछि घर जान बा1 4642 नम्बरको बसको अन्तिम सिटमा आयुष्मान बसेका थिए। बस कुरेपछि उनले झ्यालबाट टाउको निकाल्दा रुखमा ठोकिएर मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिए। यस घटनाको अनुसन्धान प्रहरीवीर दरबार मार्गले गरिरहेको छ। सरकारी समितिको राष्ट्रिय बीमा संस्थान पब्लिक लिमिटेड कम्पनीमा परिणत हुने भएको छ। बीमा ऐन 2079 लागू भएसँगै राष्ट्रिय बीमा संस्थान ऐन 2025 खारेज भएपछि संस्थान पब्लिक लिमिटेड कम्पनीमा परिणत हुने भएको हो। नयाँ बीमा ऐन अनुसार बीमा प्राधिकरण स्थापना भएको 1 वर्षभित्र संस्थान पब्लिक कम्पनी लिमिटेडमा परिणत गर्नुपर्नेछ। संस्थानमा कार्यरत कर्मचारीहरू चल अचल सम्पत्ति र दायित्वहरू समेत स्वतः कम्पनीको हुनेछ। यसैगरी संस्थानबाट जारी भएका बीमा लेखहरू समेत कम्पनीबाट जारी भएको मानिने नयाँ बीमा ऐनमा उल्लेख छ। यसैगरी राष्ट्रिय बीमा संस्थान ऐन सक्रिय रहेकोले संस्थानलाई न्यूनतम चुक्ता पुँजी पुर्याउन समेत छुट थियो। तर अहिले संस्थान ऐन खारेज भएर नयाँ बीमा ऐन लागू भएर पब्लिक कम्पनीमा परिणत भएपछि प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी समेत कायम गर्नुपर्नेछ। हाल संस्थानको चुक्ता पुँजी 18 करोड 10 लाख रुपैयाँ मात्रै रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले जापानतर्फ क्षेप्यास्त्र प्रहार गरेको छ। बिहान भएको क्षेप्यास्त्र प्रहारपछि जापान सरकारले उत्तरी र मध्य क्षेत्रका बासिन्दालाई आपतकालीन अवस्था जारी गरेको छ। उत्तरी क्षेत्रका केही भागमा मानिसलाई घरभित्रै बस्न भनिएको छ। हिजो दक्षिण कोरियाली समुद्री सीमाना भित्र पर्ने गरी 2 दर्जन क्षेप्यास्त्र प्रहार गरेको उत्तर कोरियाले लगत्तै जापानतर्फ लक्षित गरी क्षेप्यास्त्र हानेको बीबीसीले जनाएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले उत्तर कोरियाको व्यवहार सह्य नरहेको बताउनु भएको छ। अमेरिका र दक्षिण कोरियाले आफ्नो अहिलेसम्मकै ठूलो संयुक्त अभ्यास गरिरहँदा यी घटना भएका छन्। अब खेल समाचार। कार्तिक 20 गतेदेखि भारतमा हुने 6 दिने आईडीसीआरसी अन्तर्राष्ट्रिय व्हीलचेयर बास्केटबल टुर्नामेन्ट प्रतियोगिताको तेस्रो संस्करणमा नेपालबाट 24 जना खेलाडी सहभागी हुने भएका छन्। नेपाल स्पाइनल कर्ड इन्जरी खेलकुद संघले बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर कार्तिक 20 गतेदेखि 25 गतेसम्म हुने प्रतियोगितामा नेपालबाट खेलाडी सहित 32 जनाको टोली भारत जाने जानकारी गराएको हो। प्रतियोगिता संघको नेतृत्वमा आईसीआरसी, प्यारालम्पिक कमिटी अफ इन्डिया र व्हीलचेयर बास्केटबल फेडरेसन अफ इन्डियाको संयुक्त आयोजनामा भारतको नयाँ दिल्लीमा हुन लागेको हो। पत्रकार सम्मेलनमा संघकी अध्यक्ष देवी आचार्यले प्रतियोगिताको लागि नेपालबाट 32 जनाको टोली कार्तिक 19 गते भारततर्फ प्रस्थान गर्ने जानकारी दिनुभयो। जसमध्ये 12 जना महिला खेलाडीहरू र 12 जना पुरुष खेलाडी गरी जम्मा 24 जना खेलाडीहरू सहभागी हुने उहाँको भनाइ छ। 6 दिनसम्म चल्ने उक्त प्रतियोगितामा नेपालले महिला र पुरुष दुई टिमलाई सहभागी गराउनेछ। सो प्रतियोगितामा पुरुषतर्फ अफगानिस्तान, बंगलादेश, कम्बोडिया, गाजा, इन्डिया, लिबिया, नेपाल र सिरिया गरी 8 देशबाट टिम सहभागी हुनेछ। त्यसैगरी महिलातर्फ कम्बोडिया, भारत र नेपाल गरी 3 देशबाट 3वटा टिमको सहभागी हुने संघले जनाएको छ। 6 दिनसम्म चल्ने उक्त प्रतियोगितामा पुरुषतर्फ अफगानिस्तान, बंगलादेश, कम्बोडिया, गाजा, इन्डिया, लिबिया, नेपाल र सिरिया गरी 8वटा देशबाट 8वटा टिम सहभागी हुनेछन् भने महिलातर्फबाट कम्बोडिया, इन्डिया र नेपाल गरी 3 देशबाट 3वटा टिमको सहभागी हुनेछ। नेपालबाट जम्मा 32 जनाको टोली यही शनिबार मङ्सिर 19 गते 2069 साल भारततर्फ प्रस्थान गर्दैछ। जसमध्ये 12 जना पुरुष खेलाडीहरू र 12 जना महिला खेलाडीहरू गरी जम्मा 24 जना खेलाडीहरूको सहभागिता हुनेछ। 1 जना फिजियोथेरापिस्ट मदन गौतम र 1 जना महिला कोच असिस्टेन्ट सञ्जोग थापा हुनुहुन्छ। उहाँहरू 2 जना बाहेक टिममा कप्तानी र मुख्य कोचको भूमिकामा पनि अपाङ्गता भएका व्यक्तिहरू नै जाँदै हुनुहुन्छ।
प्रतियोगितामा पुरुष टिमको कप्तानीमा रामबहादुर थापा र महिला टिमको कप्तानीमा लक्ष्मी घिमिरेले भूमिका निभाउनु हुनेछ भने कोचमा पुरुषतर्फ हिमाल अर्याल र महिलातर्फ देवी आचार्यले भूमिका निभाउनु हुनेछ। त्यसै गरी राजेन्द्र खनालले महिला खेलाडीको व्यवस्थापन गर्ने जिम्मा र दिलीप सापकोटाले पुरुषतर्फका खेलाडीहरूको व्यवस्थापन गर्ने जिम्मा पाउनु भएको छ। यस सङ्घले यस खेलमा जानका लागि तयारी गर्ने क्रममा मुख्य चुनौतीका रूपमा भोगेको समस्याहरू हामीले यहाँहरू सामु भन्नै पर्ने हुन्छ। ती हुन् नेपाल सरकारबाट अपाङ्गता भएका व्यक्तिहरूको पारा खेलमा अन्तर्राष्ट्रिय स्तरमा भाग लिन जानका लागि बजेट विनियोजन नभएका कारण प्रशिक्षण तयारी गर्नदेखि खेलाडी प्रोत्साहन भत्ता, भ्रमण भत्ता, ड्रेस, जुत्ता, ब्याग लगायत अन्य आवश्यक सामग्रीहरू उपलब्ध गर्न ज्यादै नै दुःख, कष्ट एवं समस्या झेल्नु परेको थियो। सङ्घले खेलकुदका लागि आर्थिक अभाव हुँदाहुँदै पनि गत भदौ 27 गतेदेखि कार्तिक 16 गतेसम्म खेलाडीहरूलाई प्रशिक्षण तालिम सञ्चालन गरेको अध्यक्ष आचार्यले बताउनुभयो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय मन्त्रालयमा 15 र प्रदेशमा 5 वटा मन्त्रालय मात्र राख्न राष्ट्रिय सभाद्वारा गठित अनुगमन समितिको सुझाव। कुल प्रदेश सभा सदस्यको 10% सीमित गर्नुपर्ने उल्लेख। चुनावी गतिविधि गर्दा आचार संहिताको पालना गर्न निर्वाचन आयोगको आग्रह। देशभरका 100 वटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाइने। गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। आर्थिक क्रान्तिको खाका कोर्न नसके राजनीतिक परिवर्तन दिगो नहुने धारणा। उत्तर कोरियाद्वारा जापानतर्फ क्षेप्यास्त्र प्रहार। जापानको उत्तरी क्षेत्रका मानिसलाई घरभित्रै बस्न सरकारको आग्रह। र अन्तर्राष्ट्रिय व्हीलचेयर बास्केटबल टुर्नामेन्ट प्रतियोगितामा नेपालबाट 24 जना खेलाडी सहभागी हुँदै खेल कार्तिक 20 गतेदेखि भारतमा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै